मानव जातिलाई यो दुनियाँको सबैभन्दा बुद्धिमान प्राणी मानिन्छ। यसकारण मानिसले सधैँ आफ्नो बारेमा केही बढी मात्रामा नै सोच्दछ। तर कुनै यस्ता कुराहरू पनि छन्, यदि अलिकति मात्र पनि सावधानी अपनाइएन भने त्यो ज्यानै लिन सक्ने पनि हुन सक्दछ। आज म यहाँहरूलाई दैनिक जीवनको महत्त्वपूर्ण कुराहरूको बारेमा बताउँदैछु। हामी दैनिक रूपमा कुनै न कुनै दन्तमञ्जन प्रयोग गरी आफ्नो दाँत माझ्दछौँ र हामी सबैलाई यो थाहा छ कि मञ्जनमा नुन हुने गर्दछ। तर हामीलाई यो थाहा हुन्न कि मञ्जनमा नुन बाहेक केही खतरनाक केमिकलहरू पनि हुने गर्दछ। यदि तपाईँले यसको बढी मात्रामा प्रयोग गर्नुभयो भने तपाईँको दाँत सफा त देखिन्छ, तर तपाईँको दाँत धेरै छिटो खराब पनि हुने गर्दछ। नमस्ते, म हो खड्ग दराई र यो हो मेरो च्यानल दराई सोल्टी। यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। भिडियो हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रियाका साथै लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै सब्सक्राइब पनि गर्न कति पनि बेर नगर्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। वास्तवमा प्रत्येक टुथपेस्टका कम्पनीहरूले प्रत्येक टुथपेस्टको गुणस्तर बताउन बाध्य हुन्छन्। हरेक टुथपेस्ट कम्पनीले आफ्नो टुथपेस्टको गुणस्तर अलग अलग रङको एउटा सानो चिनोको माध्यमबाट बताउँदछन्। प्राय जसो तपाईँहरूले देख्नु भएको छ होला, अलग अलग बट्टाको तल्लो भागमा फरक रङको चिनो लागेको हुन्छ। टुथपेस्टमा कालो, रातो, नीलो र हरियो रङको प्रयोग हुन्छ। यसबाट हामीले के बुझ्दछौँ त? आउनुहोस् यसको मतलब के रहेछ हेरौँ। सुरुमा कालो रङ। जुन टुथपेस्टमा कालो रङको चिनो हुन्छ, उक्त टुथपेस्टमा केही केमिकल बढी मात्रामा हुन्छ जुन ज्यादा खतरनाक हुन्छ। त्यसैले तपाईँ सधैँ टुथपेस्ट खरिद गर्दा त्यसमा कालो रङको चिनो छ कि छैन विचार गर्नुहोला। रातो रङको चिनो। रातो रङको चिनोको मतलब हुन्छ यसमा केमिकल त छ, तर एकदमै कम मात्रामा छ। साथै यसमा प्राकृतिक पदार्थहरू पनि केही मात्रामा मिलाइएको हुन्छ। अब नीलो रङ। यदि तपाईँको टुथपेस्टको तल्लो भागमा नीलो रङको चिनो लगाइएको छ भने तपाईँको टुथपेस्ट केही हदसम्म सुरक्षित छ भन्ने बुझ्नु पर्दछ। यसले तपाईँको स्वास्थ्यको पनि ख्याल राख्दछ, किनकि यसमा ज्यादा मात्रामा प्राकृतिक पदार्थहरूका साथसाथै मेडिकेसनका तत्त्वहरू पनि हुने गर्दछ, जसले तपाईँको दाँतको राम्रो सफाइका साथसाथै पेटको रोगबाट पनि टाढा राख्दछ। अब अन्तिम रङ छ हरियो। हरियो रङको चिनो भएका टुथपेस्टहरूले तपाईँको पुरा ख्याल राख्नेछ। यो पूर्ण रूपले आयुर्वेदिक मानिन्छ। केवल प्राकृतिक तत्त्वहरूको मात्र प्रयोग गरी बनाइएको हुन्छ, जुन स्वास्थ्यका दृष्टिकोणले एकदमै सुरक्षित मानिन्छ। पतञ्जलीका टुथपेस्टहरूमा हरियो रङ प्रयोग गरिएको हुन्छ। आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। कृपया भिडियोको तलपट्टि रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरी मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोला। पुनः अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई नमस्कार।